केटाई छैन मेरो चार चार वटा छोराछोरी जुन 20 22 उमेरमा त म पहिला गइन मेरो छोराछोरी बनि बुटो गरेर लोग्ने 16 वर्ष बिरिस भने बस्ने बेलामा त म गइन भने अब मेरो छोराले कमाएर एक छाक भनी लिएर खाउने बेला म हिँच त पहिला ए खाते नि तँलाई त्यो पैसा त्यो मदेशीले पठाएरको गाडी किनेको तँले ए मदेशीनी खाते नि भालु नि भन्ने सर दिने टचर दिने दिने टचर दिने कोठाको सामानहरु समेत लगेर अहिले श्रीमानले सम्पर्क विहीन छ भन्ने कुराहरू भन्नुभएको छ. खास कुरा के हो, हामी दिदीबाट नै लिनेछौँ, जानकारी लिनेछौँ. दिदी स्वागत छ तपाईँलाई. नमस्ते सबैजना मिडियाकर्मी सबैलाई नमस्ते छ मेरो तर्फबाट नै. अनि हजुरको नाम? मेरो नाम नानीमाया विश्वकर्म हो. मेरो घर ओखलढुङ्गा 9 नम्बर खिजिडियामा गाउँपालिका हो. हजुर, अहिले कहाँ बस्नुहुन्छ? अहिले गोकर्ण बस्छौँ हामी, गोकर्ण बस्छौँ. खासमा कुरा चाहिँ खास के भएको, तपाईँले अब हामीलाई होइन क्यामराभन्दा पछाडि त भन्नुभयो अलिकति यसरी आफ्नो श्रीमानसँग के कुरा भएको भन्ने कुरा खास हाम्रो दर्शकहरूलाई भनिदिनु. सुरुमा कहाँबाट के भएको? सुरुमा चाहिँ अब मेरो श्रीमान विदेशमा रोजगारमा हुनुहुन्थ्यो कतारमा. हजुर. अनि उहाँ कतारमा हुनुहुन्थ्यो अनि पहिले हाम्रो सम्बन्ध राम्रै थियो. योभन्दा 3-4 वर्षदेखि अगाडि राम्रै थियो सम्बन्ध. उहाँले राम्रै पैसा पठाउने, मलाई राम्रै कुरा गर्ने, राम्रै भन्नुहुन्थ्यो. अब घरमा सानोतिनो झगडा त भइरहन्थ्यो, त्यस्तो मैले नि गरिनँ, उसलाई केही पनि भनिनँ. अनि जब म काठमाडौँ आएर बसेपछि उसको बहिनी र उनीहरूको कन्ट्याक्ट भएको छ फोनमा. तपाईँ पहिले गाउँमै बस्नु? म गाउँमै बस्छु, 2-3 वर्ष मात्रै भयो म काठमाडौँ आएको. हजुर. अनि जब म यहाँ काठमाडौँ आएर बसेपछि मेरो श्रीमान चाहिँ कति भयो विदेश जानुभयो? 16 वर्ष भयो श्रीमान विदेश. कुन कतार बस्नुभएको? कतारै मात्रै 16 वर्ष भयो. अनि पहिले त राम्रै पैसाहरू पठाउनु भयो, सबै गर्नुभयो. 8 वर्षपछि पैसा देखाउनु भनेको श्रीमानले मलाई. हजुर. कमाइ भएन भने के जाइ भने, अब पैसै छैन भने नपठाउने, दुःख सुख गरेर खाइहाल्ने आमा छ सरी बच्चाहरू मसँग त्यतिखेर. अनि पछि जब म काठमाडौँ आएँ, मेरो सिलसिला भने म काठमाडौँ आएको भनेको लकडाउन बेला म बिरामी थिएँ. अनि मेरो पहिले कलेजको अपरेसन गरेको, त्यहाँबाट पछि आन्द्राको अपरेसन गर्ने भनेर मेरो माइलो छ लिएर आएँ. जेठो छोरी यहीँ थियो, बिजामी कामसम्म गरेर बसेको थियो. अनि त्यतिखेर आएँ म, उहाँ सासु बित्नुभएको छ. सासु बितेपछि उनीहरूको फोनमा कन्ट्याक्ट भएको छ दिदी दाजु बहिनीको. भएपछि दाजु भने तपाईँको? मेरो श्रीमान उसको बहिनी कान्छी. आफ्नै आफ्नै बहिनी? आफ्नै आफ्नै बहिनी हो उसको, मेरो आफ्नै नन्दा हो. विवाहित किन? अनि उसले चाहिँ अब कसरी बहिनी चाहिँ विवाहित के बिहा गरेको, दुईवटा छोरा छोरी पाएर पनि सरसम्झेलाको भनी पनि नाता नातिनी देखेको छ नन्दाले, मेरो देखेको छुइनँ. अनि उनीहरू दाजु बहिनी कुरा भएपछि के भाउजू कहाँ छ के छ मेरो चर्चा गर्ने विचार गर्ने हुन थालेको छैन उनीहरू. भनेपछि तपाईँ काठमाडौँ आइसकेपछि? काठमाडौँ आइसकेपछि, म काठमाडौँ आइसकेँ. त्यहाँबाट म काठमाडौँ आइसकेँ, मलाई गोठालो गर्ने उसको भान्जीलाई त्यहाँ मैले पसल गरेको थिएँ, तरकारी पसल सर. मेरो आफ्नै गाडी तर्कटिकमा जान्छ राति 2 बजी. अनि मैले तरकारी अब के अर्का घरमा काम गर्नु, अब बिराम भयो भने यसो दबाई मुलो खाने पैसा हुन्छ. तरकारी पसल गर्न 6,000 सटर लिएर मैले व्यापार गर्न थालेँ. अनि व्यापार गर्न थालेपछि उसको भान्जीको कुरा त्यहाँ नजिकै थियो. अनि उसको भान्जीलाई फोन गर्ने, मामाजीले फोन गर्थ्यो, माइजीको छेउमा केटा बोल्दैछ, जाऊ जाऊ भान्जी त्यहाँ हेरेर आइहाला भनेर भान्जीलाई पठाउने. अनि मेरो मन चाहिँ अब भान्जी आयो भनेर दुध किनेर दिनुपर्ने छ कि खाजा किनेर दिनुपर्ने छ, खाँदेर पठाएँ. उनीहरूको टेस्ट भिन्नै रहेछ. अनि उहाँ गएपछि मामा माइजीको छेउमा त कोही केटा नि छैनन्, फेरि माइजीले भने मैले भने नभन्नु है मामा, भए सबै डिलर गर्नु है मामा, तपाईँले भए सबै डिलर गर्नु भन्ने भान्जीले मामालाई भोइस पठाउने. अनि तपाईँले फेरि त्यो भोइस पाउनुभयो? पाएँ, त्यहाँबाट पाएँ भोइस सबै पाएर. अहिले म कुरा त्यहाँबाट मेरो पालो चुप्पै लागेर बसेँ, केही भनिनँ. अनि मेरो सानो छोरो सोध्नको त गाउँमै थियो, मेरो कान्छ फुपू फुपू. अनि त्यो मेरो गाउँबाट मेरो माइजूहरू उसिनीहरूको मान्छे झुनेर मरेको थियो सर. झुनेर मरेपछि अनि त्यो माइजूको मैले 2 लाख पैसा चलाएको थिएँ. चलाएपछि त्यो माइजूले मलाई भने, ऊ आएकै बेला उसले फोटो देखाएपछि के छ त भाउजू भने, ए भाउजू त बन्द बस्दा भएर बसेको छ, खाएको छ, गरेको छ, ए गाडी किनेको छ, छोरालाई 12 लाख तिरेर युरोप पठाएको छ भनेर त्यो माइजूले भन्नुभएको छ भने त
Maju, mirsar bayi curah banana kamu ini kita semua like bayi, mau itu lo gani gani. Ustai, ni mau ilang, tapi lo gani dia pernah kau saman kok pukul parah ini, jadi soal, mau ta tiu art miro kakek lah, desa 5 lakh dibeli malai. Mau ira gari kau pengen ke 10 lakh soal itu. Ya udah kupu kau soal 2 lakh halus, itu lo ini lo gani gara rati miro ta agam bos gara mau biasa gara ni mau cilai, mau kira lera ini ota. Ani nonda kau palo tiu soal ini, mau ira nonda lebel ke arah phone gara ini soal, mama gara, asik mesin apa phone gara. Ani mira chorale phone garna chahela chale ani phuko phuko tapai le ta mero mummy ko phuro dekhnu bhacha ma kin khan ko drama lai tyo ko hamro mummy phuro hami chinchau ta phuro parhnus bhan mera chahela chale bhane pachi photai chaina ke ko photo hunthyo tya rangari le kura parego hamro ghar ko jan photona ka lagi bhai photai chaina ma sanga ta bhauju ho ki bhaneko thie bhauju hoina ra cha maile dherai jana lai dekhae bhauju hoina cha maile dealer gare bhane nanda le lanta thikai cha dealer gare bhane bhanera hami chup lagyau sar ma ko kura माग पछि माग फागुन चैत बैशाख जेठमा उसको दाजुले पठाइछे फोटो ते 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 फोटो त्यही नन्दले त्यही फोटो अनि मेरा पालो त्यो सुन्दा खानबाट सुनेर आएछ मैले बुरोलाई भने बुरो बुरो तपाईको बहिनीले यसरी फोटो पठाएको छ रे मलाई अर्को पुरुषसँग फोटो बनाएको छ रे म त मुद्दा दिन्छु भन्दाखेरि बुढी तिमीले मुद्दा नदेऊ म विदेश राछु म बहिनीले चाहिँ कस्टमरले तिमी नन्द भाउ राखे छल्फल गर्छु भन म त अब होला भने नि त सर अब बुरोले देखेन त त्यही मेरो बुरो म पढि छ भन्ने आट भयो नि त भरे उ बहिनी पटिको ट्याक्सीमा रहेछ बहिनीको जालमा रहेछ मलाई के थाहा थियो त्यहाँ चाहिँ त्यहाँ मेरो दिदीलाई पनि फोटो पठाइसकेको छ मेरो दिदीकोमा इमोमा भयो यसदेखि लगेर फोटो सबै पठाएर मलाई दिदीले नि भनेन नि बहिनी यो फोटो पठाएछ तेरो यस्तो भनेन मलाई दिदीले नि देखेन नि सर अनि जब उसको दाजुलाई फोटो पठाएपछि पुरा चले चाहिँ भित्र भित्रै अनि उसले त के भन्छ भने त रन्दीको त मलाई त्यहाँ एउटा बहिनीले फोटो पठाएछ त रन्दीको त डिटल डिटल छ नि मसँग त भसिरे गरेर डिटल डिटल त कुन केटासँग लाइछ खाते नि रन्दी भालु नि ए भालु नि तेरो गाडी पोल्छु तेरो माइलो छलाई विदेश जाने छलाई काट्छु मार्छु ए भालु नि खाते नि ए भालु नि खाते नि त्यो केटा निकाल्छ कि निकाल्दैन त्यो मधेसी ए खाते नि तँलाई त्यो पैसा त्यो मधेसीले पठाएर गाडी किनेको कहिले ए मधेसी नि खाते नि भालु नि भन्ने सर दिने टचर दिने दिने टचर दिने त्यो भान्जीजीलाई च्याउन पठाउने अनि भान्जीजीको भान्जी भान्जी पसलमा आएछ नि पसलमा आएपछि मैले नानी नानी तिमीले मामालाई के के बोलायो मलाई मामाले यस्तो यस्तो बेद गरौ यस्तो यस्तो भन भन्दाखेरि अनि मैले त भनेकै छुइनँ भने मामाको छेउमा गएछ त के भन्छ भने मामा माइजीले मुद्दा हाल्छु भनेको छ माइजीले मुद्दा हाल्छु भनेको छ भोलि हामीलाई पर्ला केही पनि नाप्दिन त्यो जाँठीले तिमीहरू चुप लागेर बस्छ नि केही पनि नाप्दिन त्यसले के खुल्क्याउन सक्छ त्यसले म छुनै छुने जिउँदो त्यो भसिले त सबै डिलेर गराए त्यो अरविन्द मामा आउँछ मेरो छोरा अरविन्द हो मेरो कान्छ छोरा त्यो अरविन्द मामा आउँछ अरविन्द मामा आउँदा मोबाइल नदेऊ भसिले त सबै डिलेर गर भनेको त सर भएछ उसकै मोबाइलमा भेट्यो मैले विदेशबाट आएको थियो रेकर्डहरू थियो बुढोकै मोबाइलबाट भेट्यो त्यहाँबाट लो होस् न त भने चपै लाग्यो चुपै लाग्यो त्यहाँबाट बुढो म कुलेश्वरमा मरारीको घरमा काम गर्थेँ म बच्चा हेर्ने काम गर्थेँ सर अनि म बच्चा हेर्ने काम गर्दाखेरि म अनि बुढो आउने यसपालि दर्शनमा आउने मेरो बुढो मलाई के भनेको थियो अनि उसले एकासी त्यो बहिनीले फोटो पठाएपछि अनि थाहै नपाई छोरालाई पनि थाहा छैन मलाई पनि थाहा छैन मेरो परिवार कसैले थाहा छैन बुढो आउने एकासी आएपछि 11-12 बजी त्यो उसलाई कोठा थाहा छैन उसकै भान्जाले पुऱ्याउनु आएको छ मेरो कोठामा भन्थ्यो अरूले मैले त देखिनँ मेरो छोरा त 2 बजी रात काम गर्छ दिउँसो ड्राइभर छ राति बाबुले गर्छ तर टिक पनि जान्छ मेरो गाडी अनि बाबुले फोन गरेछ म अर्कै घरमा काम गर्ने त 24 घन्टा मोबाइल चलाएर बस्न पाउँदैन नि सर अर्को बच्चालाई खाना खुवाउनु पऱ्यो बच्चाको आँची धुनु पऱ्यो लुगा धुनु पऱ्यो आइरन गर्नु पऱ्यो बच्चा काम गर्ने के हो अनि त्यसो भनेपछि मेरो पालो फोन गरेँ म त अब गाडी पेसा न गाडीको एक्सिडेन्ट भयो कि न मेरो बाबुलाई पुलिसले समय कि गाडी भएको मान्छेलाई अब एक्सिडेन्ट भयो त साउल समस्छ भनेर फोन गरेँ किन बाबु भने त मम्मी बुबा त अघि 11 बजी नै आइपुग्नु भयो प्रकाश दाईले लिएको रहेछ कोठामा खोइ कसले ल्याए मैले देखिनँ भने तल्लो कोठा बहिनी तपाईँको भान्जा हो भान्जाले लिएको भन्ने मलाई उसले भने त्यो तलको कोठाको भाइले नि दिदी तपाईँको बुढा आयो भने त्यहाँबाट फेरि म नआउने कोठामा अब त्यो एक्कासी रिसले आएको छ भन्ने मलाई थाहा छ नि पहिले काट्छु मार्छु तेरो 5 आमा छोरी 6 आमा छोरी त चक्कनको चक्कनाकाले जेल जान्छु भने कतारबाट त्यसो भनेपछि म ठिकै छ आएर मार्नुहोस् ए गाडी कहाँ राख्छु तेरो भने सुन्दर जलको बस्तारमा राख्छु मेरो गाडी सुन्दर जलै घर बस्तार सुन्दर जलको बस्तारमा तपाईँले के गर्नुहुन्छ भने मैले
त्यसो भनेपछि त रन्डी निस्केर जा त्यो घरबाट नि ढोका थुनेर हिँड मैले ढोका थुनेर हिँड यहाँ पनि ढोका थुनेर हिँड त जा अर्को केटासँग जा भन्ने अर्को केटासँग जा भन्ने अब केटा भएको जान्छ सर अब केटै छैन मेरो चार चारवटा छोराछोरी जुन बिस बाइस उमेरमा त म पहिला गइनँ मेरो छोराछोरीलाई बनी बुतो गरेर लग्ने सोह्र वर्ष विदेश भने बस्ने बेलामा त म गइनँ भने अब मेरो छोराले कमाएर एक छाक भनी लिएर खाउने बेला म हुन्छु त पहिला के सोच्नु त छोराहरूको त बिहे गरेको छैन छैन कुनै छोराको छैन जेठो छोराको पचपन्न साले असरको हो सर मेरो छोरो मभन्दा चौध वर्षको भाइ हो मेरो छोरो चौध वर्षको जेठाको आमा छोरो भनेदेखि उसले एघार वर्षमा लगेर अहिले मलाई विभिन्न ज्वाइँदेखि लगेर भाइदेखि लगेर गाउँको सेर्पाहरूदेखि लग्ने अनि कतिजनालाई दिलाएर जिम्मा लाउँछ मलाई यिनीहरूको दाजु पहिला पनि तपाईँले विभिन्न किसिमका आरोपहरू गाउँमा पनि मेरो जेठो छोरा छ महिनाको हुँदा भान्जे जहिले यहीँनिर सुताको तपाईँलाई घुँडा टेकेर भनेर मलाई अकबरे खर्सानी किनेर सर भुतभुते बनाएर राति मलाई विभिन्न गरेको त्यो पनि मैले खपेँ अनि मेरो मामा जानुभएको थियो अनि मामाले डिभोर्स गरिदिन्छु भनेर ठिक पार्दाखेरि ऊ भागेको त्यो मेरो छोरा छ महिनाको हुँदा डिभोर्स गर्ने भनेको ठुलो छोरा छ महिनाको हुँदाखेरि तपाईँलाई यहीँ सुताको भान्जे जहिले उसको आफ्नै भान्जे जहिले मेरो चाहिँ मामाको छोरा हो अनि भान्जे बेला जबरजस्त त्यसले बात लगाएको देखेर मैले जहिले भनेर बुढा धोएको मामाको छोरा बुढा धोएँ त्यहाँ विभिन्न आरोप लगाएँ विभिन्न गरेर खपेरै बसेँ अब जुन मेरो छोराछोरीले हात खुट्टा चल्छ त्यहाँबाट म यो ठाउँ छोड्छु भनेर म बाध्यता गरेर बसेँ जब मेरो छोराछोरीले कमाउन थालेछ र म गाउँ छोडेर काठमाडौँ आएको काठमाडौँ आउँदा पनि त्यसको भान्जी गोठालो लाग्ने अनि त्यसको भान्जीलाई पैसा पठाउने अनि एउटा मोबाइल पठाएँ बुढोले एकजना भान्जा आयो अनि मान्छेको सक्ने सुन शोभना हिरामती पठाउँदा त मेरो सक्ने यति लाइदियो भन्दा जब एउटा कतारबाट मोबाइल पठाउँदाखेरि भान्जी मैले त माइजीलाई मोबाइल पठाएँ मैले त मोबाइल पठाइदिएँ नि भनेर भन्यो दाई विदेशबाट आएछ उसको बहिनीले ल्याए बोलाएर होइन अनि बहिनी आएर मसँग मिल्न आउने बेलामा त ऊ बौद्ध चौकीमा त मेरो छोरा र मलाई मुख छोरी भाउजू र भाइ भने बौद्ध चौकीमा मुद्दा हालेको अनि मलाई फोन गर चौकी बौद्ध चौकीले फोन गरेँ मैले अदालतमा मुद्दा पेस गरिसकेँ मेरो फोटोसित पेस गरेर त्यो नराम्रो नराम्रो फोटोहरू सुधा मलाई फोन गर्नु त्यहाँको मेन अनि म त अदालतमा मुद्दा हालेको छु किन आउनु तपाईँले गर्नुहुन्छ नफिने गर्नुहुन्छ भने मलाई बोलाउनु भएन सर त्यहाँबाट ऊ आफै न्यु खोज्ने ऊ आफै झगडा गर्ने हिँड्ने अनि त्यो बहिनीको पक्ष बहिनीलाई उचाल्ने कि उसले चाहिँ उनीहरूको दाजु बहिनीको सल्लाह रहेछ मलाई के थाहा मत मिल्छ म चाहिँ बुढो आउँछ अनि मेरो छलफल गरिदिन्छ भन्दै बस्ने नि त बुढाको बाटेर तपाईँलाई थाहै नदिकन बौद्ध चौकीमा मुद्दा मलाई थाहै नपाई नन्दा आएको ओरेको थाहा नपाइकन ऊ त मभन्दा मलाई नपरे ऊ अगाडि गएर बौद्ध चौकी मुद्दा हालेको मेरै त्यस्तो गर्ने मेरै फोटो हालेर अर्काको त्यस्तो गर्ने अनि मेरो बुढो चाहिँ मेरो अङ्कलको घरमा गएर यी तेरो छोरीको चरित्र त हामीले पत्ता लाग्यो नि के नाप्छ तैँले भन्ने मेरो काकाहरूको घरमा गएर अनि मेरो जुन तपाईँको नन्दले पठाएको फोटो देखाउँदै फोटो देख्दै हिँड्ने मेरो बुढो त्यो फोटोको चाहिँ के रहेछ खास त्यो फोटोको चाहिँ सर अब उनीहरूले भनेको चाहिँ त्यही केटासँगै लागिरहेछ भनेर चाहिँ फोटो बोकेर हिँडेको छ मलाई त्यो फोटो चाहिँ अब त्यो केटो कहाँको हो त्यो मान्छे कहाँको हो नन्दाले कसरी फेला पारेर ल्यायो अब कसरी जुन अघि तपाईँले कुरो गर्नुभएको थियो अर्धनग्न फोटो जुन रहेछ त्यो फोटो चाहिँ त्यो अनि त्यो केटी चाहिँ को रहेछ त्यो तपाईँले पत्ता लगाउनु भयो त्यो केटी मैले पत्ता लगाउँ त्यो केटी मैले पत्ता लगाउनु उसले भन्दा भाउजू नै अदालत पनि उसको छोरी पठाएको थियो माइजू नै हो भने उनीहरूले माइजू नै हो यो माइजू नै हो यो केटाको माइजू नै हो भने उसको छोरीले भनेको थियो अदालतमा बोलाउनु तपाईँ नै हो भने मलाई मै हो भने अनि अहिले पछि लास्टमा चाहिँ अदालतमा के भन्यो भन्दा नि भाउजू होइन मलाई थाहा छैन कसले बनाएर पठाएको कहाँबाट आएको म त मोबाइल चलाउन जान्दिनँ आएको फोन मात्र उठाउन जान्ने हो मलाई आउनु उसको ओकिले त्यो भन्ने उसले त्यसो भनेको छ अरे मलाई मोबाइल चलाउन आउँदैन भाउजू होइन मलाई थाहा छैन यो कुराहरू मलाई कुनै कुरो मलाई अपडेट थापेको भाउजूले भनेर भनेको छ यो मैले यो फोटा भेटेको र यो भस सुनेको चाहिँ उसकै दायित्व मोबाइलबाट मैला दिदीहरूले नि पठाएको होइन नन्दाले नि पठाएको होइन मेरै बुढाको मोबाइलबाट भेटेको मैले सर ऊ आएपछि मोबाइल चलाउँछु भनेर मैले यसरी दिँदाखेरि हेर्दै जाँदाखेरि त्यो फोटो ए बुढा यस्तो फोटो कहाँबाट लिएको तपाईँले के गरेको यही हो भनेर भन्ने मेरो मोबाइल खोज्न आँटेँ मैले दिइनँ अनि भोइस रेकर्डहरू सबै मेरो दिदीलाई बुझ्नु पठाएँ मैले जुन अहिले तपाईँले हामीलाई जुन सुनाउनु भयो त्यो भोइसहरू तपाईँ आफ्नो बुढाकै मोबाइलबाट बुढाकै मोबाइलबाट भेटेको सर मैले अरू मेरो मोबाइलमा पठाएको नि होइन उता दिदीलाई दिदीले नि मलाई पठाएको दिदीलाई पहिले पठाएको नन्दाले होइन मेरो नन्दाले पहिले पठाएको मलाई दिदीले भनेन नि यो कुराहरू दिदीहरूले मलाई भने बहिनी क्यान्सल मान्छे मुद्दा हाल्छु भने नभने अनि मेरो दिदीले ए नन्दा मेरो नन्दाको बहिनी नन्दै भयो ए नन्दा यो मेरो बहिनी होइन भुल्तीमा न्याम खानु पऱ्यो भने गाह्रो हुन्छ यो कुरो होइन मेरो बहिनी फेस्टिने भयो बहिनी हुन्छे अब बहिनीले त सारा देखाउँछ भन्दाखेरि होइन भाउजू उसले नि पछि त भाइबोजू होइन भने उसको छोरी चाहिँ अदालतमा हो भनेको छ त्यो फोटोमा चाहिँ अनि तपाईँको अनुहार देखिएको छ देखेको छैन सर देखेको यति मात्रै देखेको छ अहिले हजुरहरूले हेर्नु मैले सबै पठाएको छ यति मात्रै देखेको छ अनि यति आधा यति नाङ्गो छ अनि आधा बोटिस लगाएको देखाएको छ त्यस्तो फोटोलाई चाहिँ तपाईँको फोटो अनि यो केटासँग भाउजू ल परेको भन्दा चाहिँ दाइलाई पठाएको हुँदैन अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ
Nonda? Oh ini Sirman. Sirman tak apa yang nonca mau nonca mana kota sudah sor. Kuatik dini boleh. Nono kuatik dini. Poyle surman dua kuatik niskira ini tuh dua kuatik. Poyle bu. Ya kuatik dua kuatik ini. Rati, rati. Dungrupan khararat sekolah urusan. Garpeti ini nonca saat si. Garpeti ini dia kuno. Roksi khararat. Roksi khararat. Doka aneh dengan garpet pasi. Usai ini gunda kita diayo. Pandra bisa aneh. Doka kuluman. Kulina mau ide. Ani pasi. Mere babu malam phone garpet. Babu malam phone garpet mau ide phone. Utahai ani. Kita manusia tuh boleh jadi kita manusia tuh orangnya zaman pergi orangnya zaman ini sih ntar berkira gawe berkira gawe sih pasi sih ntar jalan ke soror bolai udah di jana ane soror apa sih babu le supaya ikut aja ke soral ane pasi soror itu ane apa dari lalat jauh tuh thapaka pasas ki kita kerja mau suci ane sirman le thapai le kurna kelai gunda le ram gunda suara marna kelai suara lagi dia kemana dia kok ya suara lagi kita bukan lah thasa malah just poliwar ti nama suara lagi ayo dia pasi garpeti le mati rapor tuh kelai iri non masa umur orang mau kudora cari phone garan tiap gunda berkira gawe pasi ani polis liayo soru ra anu bodoh jalan bodoh jalan soru ra aja malah doga kholi malah polis liayo doga kholi tuh ngekholi nama nih soru bantu kita garan ngoran abu polis kholi tak pura butan tanya mau ya na abu gunda le tak butan na curi cakup kerasa mereka soru lama arna abu uli tak kiri aku sama hati rayu rasu tak masuk mana badai tak kosong hari share kosong mereka kota berada tesun bantu bahasa bantu sok kiri tambah kau tuh mau buat tibalera kosong khara cama le sari soru ra abu adin tiaro itu soru lama mari soru dina देख जाला राति 2 बजे गाडीमा हिँच्छ देख जाला भनेर उले त्यो चामल छोड्दै तामाको दियोमा यसो गर्दै ढोक्देर निस्केर हिँडे कोठाबाट 2 बजे राति मैले मेरो छोरासँग चाहिँ किन त्यत्रो धेरै दुश्मनी भयो छोराहरूले अब बुबा रक्सी नखाऊ मम्मीलाई झगडा नगर तिमीले विभिन्न बात लाउँछौ अब हामीले के ए सर मेरो छोराहरूले त्यो बाउलाई केही भन्दैन त्यत्रो बात लाउँदैन त्यत्रो मेरो छोराहरू बोल्न सक्नु है कतिवटा छोरा चार भाइ छोरा छन् चार भाइ जेठो छोरा 55 साल हो सबभन्दा कान्छो कति वर्ष कान्छो छोरो भनेको 15 16 17 अहिले 18 वर्षमा लाग्छ कति पढ्दै हुनु पढ्दै हुन्छ पढ्दै छैन सर बाबुको वेदना त्यही हो टेन्सनले गर्दा मेरो छोरा चाहिँ कुनै पढ्न पाएन कुरा सबै काम काम राम्रो पढेको भनेको माइलो छोरो एसएलसी दिएको जेठो छोरो 7 पढे 14 वर्षको मेरो कतार गएर मलाई अपरेसन गर्न खर्च कमाए छोराले नै बचाएको मलाई कलेजको अपरेसन गरेको मेरो